आगामी मङ्सियर चार गते हुने प्रदेश तथा सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले घोषणापत्र लेखनको कार्य अन्तिम चरणमा पुर्याएको छ घोषणापत्र लेखनका लागि गठित समितिले तयार पारेको ड्राफ्ट केन्द्रीय कार्य सम्पादन समितिमा पेश भएको थियो समितिको शुक्रबारको बैठकले केन्द्रीय सदस्यहरूको सुझाव समेत समेट्दै ड्राफ्ट पारित गरेको थियो काङ्ग्रेसको घोषणा पत्र समितिका प्रवक्ता तथा सह महामन्त्री जीवन परियारले अबको एक दुई दिनमा घोषणापत्र लेख्ने काम सकिने बताए हामीले ड्राफ्टहरूलाई अन्तिम रूपमा हेरेर घोषणापत्र लेख्ने काम अगाडि बढाएका छौं परियारले भने एकदेखि दुई दिनसम्ममा घोषणापत्र लेख्ने काम सकिएपछि हामी सार्वजनिक गर्ने मिति तय गर्छौं

नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा गत भदौ बाइस गते घोषणापत्र निर्माण समिति गठन गरेको थियो घोषणापत्रको मस्यौदा लेख्नका लागि अर्थविद डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उपसमिति छ यही उपसमितिले चार मंशसिरको निर्वाचनका लागि घोषणापत्र लेख्ने काम गरिरहेको छ प्रवक्ता परिवारले गत पाँच वर्षको सम्पूर्ण समीक्षासहित दुई हजार अडचालिस सालदेखि काङ्ग्रेस नेतृत्वको सरकारले गरेका मुख्य काम र निर्वाचनपछि काङ्ग्रेस नेतृत्वमा बन्ने सरकारको रोडम्याप सहितको घोषणापत्र तयार भइरहेको बताए निरन्तरतामा नवीनता दिने सङ्कल्प अनुसार घोषणा पत्र तयार हुन लागेको परिवारको भनाइ छ मूलत घोषणा पत्रमा हामीले दुई हजार चौरात्तरको निर्वाचनपछि तत्कालीन केपी ओली नेतृत्वको सरकारले संसदीय शासन प्रणालीकै विरुद्धमा गरेका गतिविधि र सरकारले गरेका कामहरूका बारेमा पनि उल्लेख गर्न लागेका छौं परियारले भने ओली सरकारले के गर्यो भन्ने कुरा जनतालाई बताउँदै काङ्ग्रेसले के गर्छ भन्ने जानकारी एकसाथ दिन चाहेका छौं घोषणापत्र मस्यौदा समितिका सदस्य प्रताप पौडेलले काङ्ग्रेसको घोषणापत्र तीन खण्डमा तयार हुन लागेको जानकारी दिए पौडेलले पहिलो खण्डमा समसामयिक राजनीति अजेण्डा र दृष्टिकोण दोस्रो खण्डमा समुन्नत नेपालको मार्गचित्र प्रस्तुत गर्ने गरी फराकिलो आर्थिक सामर्थ्यको विषय र तेस्रो खण्डमा क्षेत्रगत प्राथमिकताका विषय रहने पौडेलले जानकारी दिए पौडेलका अनुसार घोषणापत्रको पहिलो खण्डमा समसामयिक राजनीति दोस्रो खण्डमा काङ्ग्रेसको आगामी पाँच वर्षको कार्ययोजना र तेस्रो खण्डमा काङ्ग्रेसले दुर्गामी रूपमा लिएको आर्थिक सामाजिक नीतिका बारेमा उल्लेख हुनेछ सामान राम्रो छ ढुक्क हुनुहोस् त यही लिन गुणस्तरीय भरपर्दो नाम marvel, marvel.